भारतसँग जोडिएको सुदूरपश्चिमका सीमानाकाहरूमा कोरोना परीक्षणका लागि एन्टिजेन किटको अझै सहज व्यवस्थापन हुन सकेको छैन। पछिल्लो समय भारतबाट नेपाल भित्रिने नेपालीहरूको संख्या झनै बढिरहेको छ। भारतबाट दैनिक 1500 को हाराहारीमा नेपालीहरू भित्रिने गरे पनि किट अभावका कारण 200-300 जनाको मात्र परीक्षण हुने गरेको पाइएको हो। बाँकी नेपालीहरू सोझै गन्तव्य पुग्ने गरेका छन्। सुरुवातदेखि नै सीमानाकामा कोरोना परीक्षणका लागि एन्टिजेन किटको अभाव भइरहे पनि प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले अझै सहज व्यवस्थापन गर्न सकेको छैन। सुनौ सहकर्मी सरेन चैरोको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका सीमानाकाहरूमा भारतबाट फर्किने नेपालीहरूको संख्या झनझन बढिरहे पनि परीक्षणको दायरा भने झनझन कम हुँदै गएको हो। नाकाहरूमा कोरोना परीक्षणका लागि एन्टिजेन किटको चरम अभाव भएपछि सबैको परीक्षण हुन नसकेको हो। कञ्चनपुरको गड्डाचौकी र गौरीफन्टा, बैतडीको झुलाघाट र दार्चुलाको पुलघाट नाका गरी दैनिक 1500 को संख्यामा नेपालीहरू भित्रिरहेका छन्। तीमध्ये गौरीफन्टा नाका भएर मात्र दैनिक 1200 जना नेपाली भित्रिरहेका छन्। तर औषधमा 200 भन्दा पनि कमको मात्र परीक्षण हुने गरेको छ। परीक्षणका लागि किटको अभाव भएपछि थोरै संख्यामा लक्षण देखिएकाहरूको मात्र परीक्षण हुने गरेको बताइएको छ। गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउद, जम्मा 200-300 दिन छ, आउनुको संख्या चाहिँ 2000-3000 छ। एन्टिजेन टेस्ट चाहिँ हुँदैन उहाँहरूको। हामीले अहिले चाहिँ लक्षण भएको बाहेक अरूलाई गर्न सके अवस्था छैन, किनकि हामीसँग किट छैन। किटको अभावले गर्दा अब हामीले जाँच गर्न सकेका छैनौँ। नाकामा परीक्षण गरिएकाहरूमध्ये कोरोना संक्रमित भेटिएकालाई धनगढी स्थित कनरीमा स्थापना गरिएको आइसोलेसनमा पठाउने गरिएको छ। तर परीक्षण नगरिएका र नेगेटिभ आएकाहरू सिधै गन्तव्यतर्फ लाग्ने गरेका छन्। यसरी भारतबाट कोरोना भाइरस सुदूरका गाउँ गाउँ पुगेर स्थिति भयावह बन्ने चिन्ता बढेको छ। तर 100% परीक्षण गराउनेतर्फ कुनै पनि पहल नभएको पाइएको हो। प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले 10 दिन अघि एक साताभित्र 20,000 किटको व्यवस्थापन हुने बताएको थियो, तर अझै हुन सकेको छैन। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख पदम विष्ट, एन्टिजेन किटको त अभाव नै छ। अहिलेलाई हामीसँग 500 को हाराहारी मात्रै किट छ। विभागबाट माग त गरेको छ, हामीले 20,000 छन् भनेर। अब त्यहाँबाट जम्मा 1200 मात्रै एन्टिजेन किटहरू प्राप्त भएको अवस्था हो सर। अनि त्यसै गरेर हाम्रो जुन 20,000 को टेन्डर छ त्यो चाहिँ अवार्ड भइसकेको छ। अब जेठको 7 गतिसम्म चाहिँ उसले आपूर्ति गरिसक्ने इन्फर्मल कुरा हुँदाखेरि त्योभन्दा अगाडि नै सक्छु भन्ने चाहिँ। पछिल्लो एक सातामा गौरीफन्टा नाका भएर भारतका विभिन्न राज्यबाट झण्डै 10,000 नेपाली भित्रिएका छन्। तीमध्ये झण्डै 1,000 जनाको मात्र एन्टिजेन विधिबाट कोरोनाको जाँच गरिएको छ। झण्डै 200 जनामा कोरोना पुष्टि भएको छ। बाँकी बिना परीक्षण सोझै गाउँ पुगेका छन्। उनीहरूसँगै कोरोना समेत गाउँ गाउँ पुगेको छ। यो सँगै गाउँमा कोरोना विकराल रूपमा फैलने चिन्ता झनै बढेको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।